बजेट सन्तुलित भएन भन्ने खालको कुरा गर्नुभएको छ, कुनै एउटा जात विशेषमा केन्द्रित भयो भन्ने खालको कुरा गर्नुभएको छ, त्यसमा कुरा के हो भने म यहाँहरूलाई प्रश्न पार्न चाहन्छु। यो 2072 सालको भूकम्पले क्षति पुर्याइएको, लगत इस्टिमेट तयार भएको र पुरातत्व विभागमा सूचीकृत भएको 215 गुम्बाहरू रहेछन्। त्यो पनि कहाँ भन्दाखेरि त्यो भूकम्पको चाहिँ अब सेन्टर त यो बागमती थियो, गोर्खा थियो, त्यो भएको कारणले क्षति पनि यहीँ वरिपरि नै भएको रहेछ। तर आज 9 वर्षसम्म बनेको कति रहेछ त भन्दाखेरि 5 चाहिँ बनिसकेको रहेछ, 21 चाहिँ बन्ने क्रममा रहेछ, जम्मा 26 मात्रै चाहिँ अब अगाडि बढेको, 215 मध्ये जम्मा 26 अगाडि बढेको, अरू चाहिँ नबनेको, जो राज्यको दायित्वमा अनिवार्य रूपमा समावेश भइसकेको। त्यो ढिलो चाँडो त त्यो त निर्माण गर्नै पर्ने थियो। यसपालि यदि चाहिँ भनौँ अब म मेरो ठाउँमा अरू कोही मन्त्री त्यहाँ चाहिँ हुनुभएको थियो भने पनि त्यो बन्नेवाला थियो। त्यसो भएको कारणले गर्दाखेरि त्यहाँ धेरै देखिएको मात्रै हो एउटा कुरो। दोस्रो कुरो फेरि के हो भने म मान्यजीलाई भन्न चाहन्छु, मैले प्राप्त भएको निवेदनहरूमध्ये सबै त समेट्न सकिएन होला, तर के भने अब सकभर यसलाई चाहिँ हामी धर्मनिरपेक्ष मुलुकको एउटा सरकार पनि भएको नाताले र त्यसको पक्षपाती पनि चाहिँ भएको नाताले हामीले अधिकतम त्यसलाई सन्तुलित बनाउनु पर्छ। कुनै जात विशेषमा, कुनै धर्म विशेषमा, कुनै सम्प्रदाय विशेषमा केन्द्रित हुने खालको कार्यक्रम गर्न हुँदैन भन्ने कुरामा म सचेत थिएँ र त्यही हिसाबले पनि त्यसलाई सन्तुलन मिलाउने गरी त्यो राखिएको छ। र चाहिँ मस्जिदहरू पनि चाहिँ मैले चाहिँ मेरो अनुमान मैले चाहिँ अब धेरै त अब मागै आएको थिएन, तैपनि माघहरू माघ भएर आएको मध्ये केही त छुट्यो होला नि, तत्र नत्र धेरै जसो सम्बोधन भएको छ।